अनि त्यो बेला राजाले त कति अगाडि बढाएको थियो त 2057 सम्ममा एसियाली मापदण्डमा पुर्याउने भने खै एसियाली मापदण्डमा पुर्या थोरै हामीले रोक्यौ एसियाली मापदण्ड नेपाल देखि 28 साल गुरु खान पाउने समुदायले अथवा इच्छा हुनेले खाउन पुज्नेले पुजुन यसलाई चाहिँ कानूनले वर्जित गर्न पाइएन भन्ने पनि छ तपाईलाई अस्ट्रेलियाको राष्ट्रिय जनावर कंगारू होइन है के हो त भन्नुस् त्यो अहिले ठ्याक्कै बोला आएन कंगारू होइन धेरै मान्छेहरू कन्फ्युज छन् है कंगारू देख्ने बित्तिकै अस्ट्रेलियाको राष्ट्रिय जनावर भन्छन् होइन होइन नि साउदी अरेबियाको राष्ट्रिय जनावर के हो सर उठ उठ त मजाले खान्छ त्यहाँ त सबभन्दा रुचाइएको र सबभन्दा महँगो सुन्नु न मासु नै सामर्थ्य पुग्दा एलम्बरको किरा देशमा गोरु काटेर दिवस मनाइन्छ छोरा पनि राष्ट्रपति हुने हैसियत बनाएको छ त माओवादी जनताले आम सर्वसाधारण जनताले पाइयो के भन्ने माथि चाहिँ अन्तरिक्षमा जानु पर्यो यो गुरुत्वाकर्षण बाहिर जानु पर्यो सिद्धान्त के थियो र छोड्नु सम्भव अनि प्रचण्डको सिद्धान्त के थियो तपाईको प्रहार गणतन्त्रमा गौली सन्धिमा लाल मोहर लगाउने को हो थोरै मेरो पुर्खा हो थोरै दलित जनजाति मध्ये सिरे चाहिँ पश्चिमका खसहरू हुन् सुगौली सन्धि गर्ने अनि सुगौली सन्धि गर्ने भीमसेन थापा यो देशको नामो देश्रोही हो यस्तै यस्तै देश्रोहीले त्यो बेलादेखि ठाउँ पाउँदा रहेछन् त्यति मात्र होइन माथाबार सिंह थापाको पनि हिस्ट्री छ नि त मसँग तपाईँको पनि तपाईँको धैर्यताको बात कुन दिन फुट्छ त्यति बेला को कता कुन छालमा कता कता फुट्छ त्यो हामीलाई पनि थाहा छ जनतै भनेर देशै भनेर चाहिँ नि जीवनको मुख्य समय गुजारेर अब एमालेको पनि त्यही हो त नि तपाईँको त्यहाँदेखि पहिले पुष्पलालको नाम लिनुभयो 4 सिटो जम्मा 15 सालको चुनावमा अब अहिले अलिकति आछन् गडगड आछन् प्रदेश नामाकरण गरिदिएको भए यो प्रश्नै चाहिँ उठ्ने थिएन नगरेपछि लिम्बुवान हुनुपर्छ भन्छन् चाहिन्छ तपाईँको पनि व्यवस्थाको यी राष्ट्रिय तत्त्वहरूलाई नेपाली जनताले चाहिँ निमोट्न सकेन भने यो राष्ट्रको अस्तित्व सकिन्छ क्लियर कुरा त्यही नमस्कार आदरणीय दर्शकहरू यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ पूर्व मन्त्री गोपाल किराँती र राजनीतिक विश्लेषक दिलीराम खनाल हुनुहुन्छ उहाँहरूसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ दुवैजनाले कार्यक्रममा स्वागत छ हजुर धन्यवाद हजुर म यता दिलीराम सरसँग सुरुवात गर्न चाहेँ हाम्रो पूर्व मन्त्री गोपाल किराँतीज्यूहरूले चाहिँ अहिले किराँत देश भनेर एउटा जागरण अभियान सुरुवात गर्नुभएको रहेछ होइन हामीले योभन्दा अगाडि भिडियो पनि हेरिसकेका छौँ यसमा तपाईँको भनाइ के छ सर अब इतिहासको कुनै कालखण्डमा किराँतहरूले चाहिँ धेरै लामो समयसम्म चाहिँ शासन गरेको मुलुक हो यो अब किराँत चाहिँ एउटा जात मात्रै नभएर एउटा यो महान सभ्यताको रूपमा मैले हेरेको छु होइन अब किराँतहरूमा चाहिँ अब तपाईँको कस्तो छ भनेदेखि नदी किनारबाटै चाहिँ धेरै सभ्यताको विकास भएको मानिन्छ होइन त्यो मध्येमा पनि तपाईँको अब नेपालको चाहिँ किराँतीहरूको चाहिँ कस्तो छ भने इतिहास चाहिँ त्यहाँ खुवालुङ भन्ने जुन ढुङ्गा छ नि त्यो किराँतहरू कति जन्मदेखि चाहिँ मृत्युसम्मको संस्कार चाहिँ त्यहाँ जोडिएको चाहिँ होइन त्यहाँ कोशी त्रिवेणी जुन भनिन्छ नि अरुण तमर त्यो उसमा अब त्यो पनि फुटाउने प्रबन्ध चाहिँ अघिल्ला सरकारले पनि गरेको थियो होइन अब कुनै पनि जातको त्यसको चाहिँ इतिहास र सभ्यता नै मेटाउनको लागि कसैले प्रपञ्च गर्छ भनेदेखि उहाँहरूले अब जागरुक भएर चाहिँ अब किराँत देश भन्ने हिसाबले चाहिँ जागरण निकाल्नु स्वाभाविक नै मान्छु मैले तर एउटा कुरो के हो भने त्यति बेला पनि किराँतीहरूले जुन अवधिसम्म शासन चाहिँ गरे नि मुलुकमा त्यति बेला पनि मुलुकको नाम चाहिँ नेपाल नै थियो कि शासन चाहिँ किराँतीहरूको चाहिँ थियो होइन र देशको नाम चाहिँ नेपालै हो कि त्यो हिसाबले फेरि अब यहाँ अहिले कस्तो छ भनेदेखि किराँतको सभ्यतामाथि चाहिँ अहिले चाहिँ विशेष गरी बाह्य होइन पश्चिमा चाहिँ राष्ट्र र विशेष गरी युरोपियन युनियनको ठुलो लगानीमा किराँत समुदायहरूमाथि चाहिँ आफ्नो चाहिँ धर्म संस्कार र संस्कृतिको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो समाप्त पार्ने चाहिँ डिजाइनमा लागेका छन् र धेरै किराँतीहरू पनि त्यहाँ दुरुपयोग भएको मैले देखेँ यसको मतलब किराँतीहरू मात्रै दुरुपयोग भयो भन्ने मैले भन्न खोजेको छैन जस्तो उहाँको चाहिँ पृष्ठभूमि माओवादी होइन हिजो चाहिँ तपाईँको चाहिँ त्यो सशस्त्र द्वन्द्व ताका तपाईँको कस्तो अगाडि चाहिँ तपाईँको चाहिँ माओवादीको बन्दुक पछाडि बाइबल गएको थियो कि र त्यसपछि कस्तो भयो भनेदेखि हिजो बन्दुक बोक्नेहरू पनि कसलाई चाहिँ प्रयोग गरेर भन्दाखेरि आदिवासी जनजाति दलित पीडित पछाडिएको वर्गलाई र अहिले चाहिँ तपाईँको जति पनि चाहिँ यो अवैध चाहिँ सामग्रीहरू चाहिँ ओसार पसारमा संलग्न को छन् भन्दा त्यही आदिवासी जनजाति दलित पीडित पछाडिएको वर्ग र उनीहरूलाई चलाउने विशेष गरी चाहिँ तपाईँको चाहिँ उपल्लो दर्जाका भनिएका कथित ब्राह्मणहरू नै छन् यो इसाईको पनि तपाईँको पास्टरहरू अधिकांश बाहुनहरू देखेका छु होइन र तपाईँको चाहिँ के छ भने दुरुपयोग हुने चाहिँ यही समुदाय छ कि त्यसो भए उनीहरूले उहाँहरूले चाहिँ अब किराँतको एउटा सभ्यतालाई चाहिँ पास्टर भन्नाले
एकनाथ ढकाललाई हैन एकनाथ यसै इनरको किन नाम लिनु मैले हैन नाम लिन पनि त योग्य छैनन् के इनहरु भनिसके पछाडी अब विराटको चाहिँ एउटा सभ्यता जुन छ त्यसको चाहिँ नि जस्तो मुन्दुम पनि आउँछ नि यहाँ मुन्दुमलाई त तपाईको चाहिँ बाइबलले धेरै चाहिँ विस्थापित गरिसकेछ अब यस्ता कुराहरु पनि उहाँहरुले अगाडि सारेर आउनुहुन्छ त्यो त राम्रै कुरा हो स्वागत योग्य कुरा हो भन्छ यसमा तपाईको सहमति नै छ हैन असहमति भन्ने कुरै भएन किरात एउटा प्राचीन सभ्यता मात्र एउटा सभ्यता हो हैन अब यसलाई चाहिँ जात अब हामीलाई त कस्तो छ भन्दाखि फलानु त ढिस्कानु यो र त्यो भनेर फुटाइयो नि त हामी त 126 जात जाति छौ नि मुलुकमा हैन मुलुक सानो भए पनि भूगोलको हिसाबले हामीले त एकले अर्कालाई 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 चाहिँ तपाईको चाहिँ सम्मान गरियौ भने पो अरुबाट पनि सम्मान पाइन्छ त पाइन्छ हजुर म यता पूर्वमन्त्री गोपाल किराती सँग आउन चाहे सर किरात देशको औचित्यमाथि अलिकति प्रश्न सर अझै पनि उहाँले पनि सुनिसक्नु भएको छ तपाईले तपाई हामीले गरेको कुराकानी अन्तर्वार्ता हेरिसक्नु भएको छ यद्यपि अझै पनि अलिक थप औचित्य बारे प्रश्न पार्दिनु सर हामीले जनयुद्ध जनआन्दोलन गर्दै संविधान सभा गणतन्त्र घोषणा सम्म हामी पुग्यौ अब पुगेको अवस्थामा पनि यो प्रदेश नामाकरणलाई हेर्दा जङ्गबहादुर राणाको मासिने मतवाली कानून यथावत देखियो त्यसको प्रतिवादमा किराँत देश जागरण अपील माने स्वायत्त देश को अपील लिएर हामीले एउटा अभियान सुरु गरेका छौं र यसले निश्चित रूपमा सम्पूर्ण साझेदारीको नेपाल निर्माणमा योगदान गर्नेछ भन्ने हामीलाई लाग्छ अर्को चाहिँ दिल्ली जिले जो भन्नुभयो यो बाइबलको विषयवस्तु अब म त त्यसरी बुझ्दिन अगाडि अगाडि माओवादी पछाडि पछाडि बाइबल कतिबेर ठाउँमा त्यस्तो भए पनि होलान यो बाइबलको प्रकोप जो नेपाली समाजमा पर्दै छ यद्यपि म भौतिकवादी हुँ जजले जुन जुन धर्म संस्कार मान्छन् त्यसप्रति अब हामी आपत्ति गर्दैनौ तर फेरि कतिपय ईसाई धर्म मान्ने साथीहरूसँग चर्चा परिचर्चा गर्दा तपाईको मुख्य परमेश्वर भनेको चाहिँ अमेरिकै हो कि युक्रेन कता हो भनेर अब बेंगे ठट्टा पनि अब गर्ने गरिन्छ त्यसो हुनु पुग्नको पछाडी चाहिँ पछिल्लो समयको नेपालको शासन व्यवस्था र शासकहरू जिम्मेवार छन् जस्तो कि यो चाहिँ के भने बुद्धको जन्मस्थल लुम्बिनी भनिन्छ शान्तिको दूत एसियाको प्रकाश विभिन्न चाहिँ भनिन्छ अब बाहिर जाँदा भिख माग्नको लागि यहाँको शासकहरूको बुद्धको देश भन्ने यहाँ र अर्को गर्ने हिन्दू राज्य बनाउने गर्दै आए टंक कार्की अब वामपन्थी आन्दोलनको एकजना नेता चिनिया राजदूत एक पटक उहाँसँग कुराकानी गर्दा के भन्दै हुनुहुन्थ्यो म त दोहोऱ्याउन चाहन्छु भने यो हिन्दू शासकहरूले बिगारेको गोपालजी भन्दै हुनुहुन्थ्यो कसरी भन्दा यहाँ हिन्दू धर्मलाई जति स्वतन्त्रता दिइयो सहुलियत दिइयो बुद्धलाई त्यतिकै गर्नु पर्थ्यो त्यसो भए बुद्ध मन नपराउने हिन्दू हुन्थे हिन्दू मन नपराउने बुद्ध हुन्थे यो बाहिरको चाहिँ नि धर्म परिवर्तन भन्ने हुँदैन त्यो भन्नुभयो त्यसमा मेरो सहमति हो मलाई त्यसमा चाहिँ नि के भनेदेखि अब सही लाग्यो त हुँदै आउँदा पछिल्लो समय यो परमेश्वरको जुन चर्चा छ अब तपाईँ इसाई नबन्नुहोस् त कसरी भन्ने मैले धर्मनिरपेक्षतावादी एकजना कार्यकर्ता भयो संविधानले कानुनले मानव अधिकार विभिन्न भन्छ तपाईँले नेपाली परमेश्वर खडा गर्नुपर्छ त्यसो हो भनेदेखि चाहिँ त्यसबाट हामी चिन्तित र सशङ्कित हुनु परेन युक्रेनको जो दशा हो नेपालमा चाहिँ नि त्यो नहोस् नहुनुको निम्ति तपाईँ नेपाली इसाई जति हुनुहुन्छ तपाईँले नेपाली परमेश्वर खडा गर्नुपर्छ भन्ने हाम्रो सुझाव हजुर जस्तै उहाँले उठाउनु भएको अथवा लगाउनु भएको आरोप एउटा भनौँ न अनि जस्तै यहाँले अलिकति स्पष्टीकरण दिनुभयो यति अझै म क्लियर हुन चाहे तपाईँ पनि सशस्त्र विद्रोहबाट आउनुभएको खम्बन आन्दोलनमा सशस्त्र हतियार लिएर चाहिँ आन्दोलन होइनु भएको थियो पछिबाट माओवादीतिर आउनुभयो होइन त्यति बेला तपाईँ आफै पनि युद्धको मोर्चामा हिँड्नु भएको थियो के साँच्चीकै त्यति बेला अगाडि बन्दुक पछाडि बाइबल थियो त तपाईँले आफूले भएको कुरो चाहिँ ठ्याक्कै भन्नुहुन्छ मैले भनिसकेँ मलाई थाहा छैन हामी एक सुरमा हिँडिराखेको हुनाले देखिएन होला थाहा भएन होला पछि डाक्टर केबी रोकायाले चाहिँ अब पोल खोलेको भन्दै केही वर्ष पहिला भन्नुभयो यसरी महराले हराउनु भयो कता युरोप युनियन कता गरेर त्यो मलाई थाहा छैन त्यो नितान्त केन्द्रीय भूमिका अथवा त्यो हेडक्वार्टरका नेताहरूले के कसो गरे अब बाइबललाई स्थान दिनको लागि भन्दा पनि अब अन्तर्राष्ट्रिय सहयोग खोज्ने कामहरू भयो होलान् जस्तो
त्यो बेला प्रचण्डले पार्टीको तर्फबाट बाबुराम भट्टराईले संयुक्त क्रान्तिकारी जनपरिषदको तर्फबाट संयुक्त राष्ट्रसंघ चीन भारतलाई हाम्रो समानान्तर सत्ता छ र यो जनसत्तालाई समर्थन गर्नुपर्यो भनेर पत्र जो लेख्नुभयो त्यसमा मेरो आपत्ति होइन त त्यसो गर्दा अब सीपी मैनाली ठाडै भन्ने गर्नुहुन्छ यो भारतको पालित पोषित माओवादी हो र भारतबाट ट्रकका ट्रक हतियार ल्याएर दाङको शाही सेनाको चाहिँ ब्यारे कब्जा गरेको भनिराख्ने केही वर्ष पहिले एउटा कार्यक्रममा उहाँले पहिला बोल्नुभयो त्यसै भन्नुभयो र पछि मैले बोल्न पाएँ मैले भने मैनाली कमरेडले चाहिँ त्यो देख्नुभयो अब भारतको ट्रक त तल सडकबाटै आयो होला ल्याइयो होला भनिसकेपछि घोराही पुग्नको लागि बाटो कहाँ हो एउटा कृष्णनगर हुँदै एउटा नेपालगञ्ज हुँदै त्यत्रो सयौँ किलोमिटर भारतीय सेनाको ट्रकमा हतियार के भन्ने हालेर दाङको घोराही कब्जा गर्न भारतीय सेना आएको माओवादीलाई सघाएको भने नेपालको सेना र प्रहरीले के हेरेर बस्यो नहुने कुरा त बोल्नु भएन नि त यस्तो रहेछ भन्दै आइयो किरातज्यू जस्तो नेपालको सेना र प्रहरीले के हेरेर बसेको रहेछ भन्नुभयो नि सेटिङमा चाहिँ निर्दोष नेपाली जनताको चाहिँ अनाहकमा चाहिँ तपाईँको चाहिँ बर्बरतापूर्वक हत्या भएको हो हजुर सेटिङ भन्ने के छ तथ्य प्रमाण केही छ सर जस्तो तथ्य प्रमाणै चाहिएन नि जस्तो तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ अब द्वन्द्व हुन्थ्यो नि त लडाइँ हुन्थ्यो होइन लडाइँ हुन्थ्यो अनि त्यस पछाडि चाहिँ तपाईँको कस्तो गर्थ्यो भनेदेखि हेलिकप्टर त नाइट भिजन भन्छन् के भन्छन् नि अनि तपाईँको चाहिँ हेलिकप्टर उड्थ्यो कि त्यो त मलाई याद छ नि हेलिकप्टर उड्थ्यो माओवादीका चाहिँ गुरिल्लाहरू यतातिर गइराखेका देखिन्थ्यो होइन अनि उनीहरू चाहिँ के गर्छन् भनेदेखि यता गाउँले हुन्छन् नि बिचरा किसानहरू त्यो बम झार्थ्यो कि सेनाहरूले अपराध गरिरहेछन् तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु भनेदेखि कतिपय सेना भन्छन् नि त्यो बिचरा चाहिँ त्यो अहिले चाकरी छाडेकाहरू कहीँ माओवादीको चाहिँ एट्याक गर्न जानु पर्यो नि त हामी त तम्सिन्थ्यौँ खनाललाई किन के भएर तम्सिने पैसा भेटिन्थ्यो अरे के जस्तो कतिपय ठाउँमा कस्तो हुन्छ भने ब्याङ्क लुट्यो नि होइन ब्याङ्क लुटेपछि सेना प्रहरीले थाहा पाउँथे अनि त्यो खेलाउँदै जाँदाखेरि त्यहाँदेखि तपाईँको त्यहाँदेखि पैसाको बिटा फाल्थ्यो अरे कि माओवादीहरूले पैसामा अलमल लियो भनेदेखि त्यहाँदेखि ज्यान जोगियो नि त अनि त्यो पैसा निम्नको लागि जान्छु भन्नेहरू पनि मैले भेटेको थिएँ रिक्रुटहरू र तपाईँको चाहिँ नेपालको सेना प्रहरी कि आम जनता होइन को चाहिँ जाने त्यसरी सेना प्रहरीका चाहिँ रिक्रुटहरू के ए रिक्रुटहरू अँ तपाईँलाई म एउटा अर्को उदाहरण दिन्छु जति बेला यो मुलुकमा चाहिँ नै रोमियो अपरेसन चलायो नि बिचरा यति दया लागेको छ मलाई ती चाहिँ बिचरा रुकुमका जनताहरूको बिचरा यारसा टिप्न गाह्रो छन् है त्यो एक सिजनमा यारसा टिपेर वर्षभरि खाने हो नि त बिचराहरूले गरिब जनता हेलिकप्टरमा गएछन् प्रहरीहरू अब माओवादी हो कता अब हेलिकप्टर उड्ने बित्तिकै गुफातिर छिरिहाल्यो होला अनि त्यो बिचरा त यारसा टिपेर आउँदै गरेका चाहिँ त्यो अनाहकमा चाहिँ त्यो बिचरा निर्दोष जनतालाई हेलिकप्टरबाट ड्याङ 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 चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ मार्यो र यहाँ हामीले यति माओवादी मार्यो भनेर चाहिँ यहाँ केन्द्रमा चाहिँ भनिसके फुल्ली थपेका छन् कि अपराधीहरूले भनेपछि हामीलाई चाहिँ कस्तो भने यो कङ्ग्रेस एमाले माओवादी ए जो जो छन् नि नाम गरेका दलहरू यी बाहेक देखावटी छुट्टा छुट्टै चाहिँ नेता भए छुट्टा छुट्टै पार्टीको नाम भयो होइन र समग्रमा यी देशका चाहिँ दुश्मनहरू चाहिँ फेरि एउटै हुन् यिनीहरू यो राष्ट्रलाई रसतालमा पुर्याउनका लागि सबैको भूमिका चाहिँ समान छ समान छ जस्तै उहाँहरूले उठाउनु भएको अर्को मुद्दा के छ भन्दाखेरि होइन नेपालमा गोरु एउटा जुन छ नि गोरुको एउटा विषय एउटा उठिरहेछ कतिपयले कुन कुन समुदायले चाहिँ खान पाउनुपर्छ भनेर माग गरिरहेका छन् तर यद्यपि नेपालको प्रचलित संविधानले चाहिँ यसलाई वर्जित गरेको अवस्था छ उहाँहरूको मुद्दा एउटा माग चाहिँ के छ भने गोरु खान पाउने समुदायले अथवा इच्छा हुनेले खाउन् पुज्नेले पुजुन् यसलाई चाहिँ कानुनले वर्जित गर्न पाइएन भन्ने पनि छ होइन तपाईँको राय के छ सर यसमा भनाइ के छ होइन अब कसै कसैले गाई पनि खान पाउनुपर्छ भन्छन् होइन कसै कसैले पछि कालान्तरमा यहाँ त अलिकति डलरको खेती गर्नेहरूले त छ नि मान्छेको मासु पनि खान पाउनुपर्छ भने आवाज उठायो भने त बोल्न भाडामा बोल्ने हुन्कै बिचरा अब के भन्नु मैले अब तपाईँलाई आफै भन्नु न जस्तो भियतनाम युद्ध तपाईँलाई याद छ भियतनाममा त्यति 18 वर्षसम्म लडाइँ चल्यो है खाने केही छैन अन्नपात केही छैन के गर्छ जे खाएर बाँच्छ त्यही खाएर बाँच भनेर चाहिँ राज्यले अब छुट दियो नि त होइन बिचरा मान्छेको मासु मान्छेले खाए अनि त्यो त्यो अलग सुन्नुहोस् न तर नेपालको सन्दर्भमा अहिले जति पनि गोरु खाने समुदायहरू हुनुहुन्छ उहाँलाई चाहिँ पृथ्वीनारायण शाहको राज्य एकीकरण पछाडि जबरजस्ती हिन्दू धर्म लादिएर हिन्दू राष्ट्र घोषणा गरिए पछाडि अनि गाई गोरु अथवा गोरु खान चाहिँ रोकिएको अथवा कानुन बनाइएको भन्ने इतिहास छ यद्यपि कतिपय इतिहासहरू सही लेखिएको छैन भन्ने पनि आइरहेको छ अनि यहाँ त तपाईँ ठ्याक्कै एक्ज्याक्टली एडभान्टेज भन्छन् होइन जति मान्छेलाई चाहिँ बढी स्वतन्त्रता दियो उति नै बढी फाइदा लिन खोज्छन् तर क्राइटेरिया के हो भन्ने कुरो चाहिँ मापदण्ड छुट्याउनु पऱ्यो भन्ने कुरा हो कि मेरो जस्तो आज गोरुको विषयमा चाहिँ कुरो निस्क्यो भोलि गाईको विषयमा निस्किन्छ हिजो पनि निस्क्यो नि त
अनि बिस्तारै मान्छेको मासु पनि खान पाउनु पर्छ भन्ने कुरा उठ्छ नि त जी कुरा बुझ्नु भएन तर मान्छेको मासु त संसार काई खादैन सर हैन उठ्छ नि आवाज उठाउन लाउँछ त गर्ने के अब म यहाँ सुन्नु गोरु त संसारको जुनसुकै देशमा पनि खान्छ यद्यपि नेपालमा बाहेक विश्वको कुनै पनि राष्ट्रमा खान्छ र सबैभन्दा बढी विश्वमा बिक्री हुने मासु पनि बीफ छ तर यहाँ पनि यहाँका निश्चित समुदायले पहिला परापूर्व कालमा गाई गोरु काटेर खान्थे पछाडि हिन्दू राष्ट्र घोषणा गरिसके पछाडि त्यसलाई वर्जित गरिएको भन्ने छ यसलाई यसरी पनि बुझौँ न कसरी पनि बुझौँ भन्दैछु जस्तो इन्डियामा पनि उनीहरूको चाहिँ एउटा राष्ट्र जनावर त होला के खानै अब त्यो हुन्छ त्यस्तो तर राष्ट्र जनावर अस्ट्रेलियाको कङ्गारू सर कङ्गारू अस्ट्रेलियाको हो त्यहाँ कङ्गारू काटेर खान्छ नि सर यसरी म तपाईँलाई अर्को पनि मैले चाहिँ प्रसङ्ग बताइदिएँ तपाईँलाई अस्ट्रेलियाको राष्ट्रिय जनावर कङ्गारू होइन है के हो त भन्नुहोस् त्यो अहिले ठ्याक्कै मलाई आएन कङ्गारू होइन धेरै मान्छेहरू कन्फ्युज छन् है कङ्गारू देख्ने बित्तिकै अस्ट्रेलियाको राष्ट्रिय जनावर भन्छन् होइन होइन नि साउदी अरेबियाको राष्ट्रिय जनावर के हो सर उठ उठ त मजाले खान्छ त्यहाँ त सबभन्दा रुचाइएको र सबभन्दा सुन्नु न मासु नै उठ यसरी जाउँ न यो क्विज कन्टेस्ट जस्तो नगरौँ होइन तपाईँको के हो भन्दाखेरि मैले के भनिरहेको छु भने संरक्षण चाहिँ गर्ने कुराहरू पनि आउँछन् तपाईँले हिन्दू राष्ट्र भन्नुभयो संविधानमा त राजा महेन्द्रले लेखे हो नि त 19 सालको संविधानमा हिन्दू राष्ट्र होइन त्यसो भए उनीहरूले अराजकता मौलाउँदैछ मुलुकमा अब यो अराजकतालाई मलजल दिने हो कि नियन्त्रण गर्ने हो यो कुरो चाहिँ बुझ्नुपर्छ है प्रधानमन्त्रीज्यू के अराजकता हो त यो अब दुईवटा प्रसङ्गमा संक्षिप्तमा तपाईँलाई म विषय प्रकाश पार्न कोसिस गर्नेछु यो गाई गोरु खानेकुरा त खानेले खाइराखेकै छन् काटेर खान पाउने कि नपाउने भन्ने प्रश्न हो हाम्रो राष्ट्रिय विभूति एलम्बर दिवस केन्द्रीय आयोजक समितिले किनात देश जागरण अपिलमा भनिएको के छ भने सामर्थ्य पुग्दा एलम्बरको किनात देशमा गोरु काटेर दिवस मनाइन्छ अब 10,000 किराँतीहरू साँच्चै के भनेदेखि जेल बस्ने प्रतिबद्धतामा दृढतामा तयार हुन्छन् भनेदेखि सार्वजनिक समारोह गरेर एलम्बर दिवसमा गोरु काटेर चाहिँ नि दिवस मनाउने र किराँत देशको चाहिँ नि विद्रोह बचाउने हामीले अपिल गरेका छौँ त्यहाँ पुगिसकेका छैनौँ रणसङ्ग्राम भन्दा पनि सांस्कृतिक अधिकारको कुरा आयो नि त बहुजातीय बहुभाषा संस्कृति धर्म र भौगोलिक विविधताको मुलुक सबैले चाहिँ संविधानमा स्वीकार गर्ने अनि उसको संस्कृति मान्न चाहिँ नदिने अब 52 गोरु ल्याएर काट्नु भएन काट्यो भनेदेखि त्यसलाई चाहिँ सजाय गर्नु पऱ्यो गोरुको मासु चाहिँ काटिसकेपछि लगेर जसले खाँदैन ब्राह्मण छेत्री उसकोमा पुर्याउनु भएन आफ्नो ठाउँमा त पाउनु पऱ्यो भनिसके पछाडि हाम्रो यो अपिल रहेको छ पहिलो कुरा दोस्रो कुरा उहाँको आपत्तिमा असहमतिमा मेरो सम्मान छ त्यसमा धेरै भन्नु छैन अब अर्को चाहिँ यहाँ अब जनयुद्ध हुँदै यहाँ शासकहरू जो चाहिँ अब भन्ने आयो माथिका अफिसरहरू मिले त्यो मलाई थाहा छैन जनयुद्ध कुमार गुरुङलाई त तपाईँको चाहिँ माओवादीले पनि बनाइदिएको हजुर त मैले सिफारिस गरेर चाहिँ त्यो गरिया हो त भइसकेपछि किन भनेदेखि चाहिँ कुमार फुदुङ किन भन्दा जब प्रचण्ड र बाबुराम त्यो बेला म ताप्लेजुङमा थिएँ प्रचण्ड र बाबुराम अब बालुवाटारमा आएर पत्रकार सम्मेलन उहाँले गर्नुभयो गर्दाखेरि त्यो बेला माओवादी पार्टीको नीति के भने 18 वर्ष पुगेका सबै नेपाली नागरिकहरूलाई 3 वर्ष सैनिक तालिम दिने व्यवस्था गर्नुपर्छ चिनसँग लड्ने पनि होइन भारतसँग लड्ने पनि होइन 20,000 नियमित सेना राख्नुपर्छ भनेर चाहिँ जब प्रचण्डले त्यो बेला बोल्नुभयो पत्रकारहरूको 10,000-20,000 कति जो पार्टीको नीति बोल्नुभयो त बोलिसकेपछि रिटायर मेजर चाहिँ मेजर जनरल चाहिँ अब यो कुमार फुदुङले लेख लेख्नुभयो लेख लेख्दा के लेख्नुभयो भने मैले पाकिस्तानमा एनडिएस तालिम गर्दाखेरि मैले देखेँ आए पछाडि चाहिँ नि त्यो बेलाको राजा ज्ञानेन्द्रलाई एकचोटि अफिसरहरूको बैठक बोलाएको थियो के छ सुझाव देऊ भनेपछि मैले यो पाकिस्तानमा यो देखेँ आम जनतालाई मिलिटराइज गर्ने त्यसो गर्नुपर्छ सरकार मैले भने मिस्टर फुदुङको भनाइ ठिक हो भनेर चाहिँ ज्ञानेन्द्र राजाले भन्यो त लागु भएन त हुँदै जाँदाखेरि नेपालमा यसरी सोच्ने नेता पनि रहेछ त्यो प्रचण्ड रहेछ माओवादी रहेछ भनेर त्यसलाई चाहिँ सम्मान गरेर उहाँ लेख लेख्नुभयो लेख लेखेपछि नजिक भइयो नजिक हुँदा त्यो 73 पाउँदाखेरि तपाईँ हुनुहोस् मैले भने प्रचण्ड बुढाले चाहिँ पूर्वका राई लिम्बू बुद्धिजीवीहरू को छन् काठमाडौँमा तपाईँले भेट्नु पऱ्यो भनेर जिम्मा दिनुभएको थियो त्यसरी बनाइयो त्यसमा आपत्तिको अचम्मको कुरा होइन पहिला सघाएकोले होइन अब अर्को चाहिँ के भने शासकहरू विभिन्न चाहिँ अब को सन्दर्भमा चाहिँ नेता म अलिकति तपाईँसँग प्रसङ्गमा तपाईँलाई सुनाउँछु ल त्यति बेला चाहिँ नि
फलानु माओवादी मर्यो डिस्कानु मर्यो यति हातात भयो उति हातात भयो भन्थे नि अहिले पनि जो जो चाहिँ नि जिउँदा छन् नि जस्तो म अनराष्ट्रियमा थिएँ त्यति बेला हैन एमालेको भातृ संगठन अनि क्रान्तिकारीमा लागेका केटाहरूसँग यसो भेटघाट हुन्छ कि अहिले पनि अब तिमीहरू चाहिँ कसरी बाँचेको केटा धेरै मर्यो त हातात त धेरै भयो त भन्दाखेरि ए हामीलाई त चाहिँ नि त्यहाँको गणपति को छ उसँग मासिक लिने हो हो त्यस्ता कति थिए होला नि ए मासिक लिने अरे टोलीहरू त के त्यस्ता थिए होला प्रहरीले म यहाँ हुन्जेल म त यति छ महिना एक वर्ष कति बस्छु लु है मासिक बुझ्न आउनु मलाई त्यहाँको कमान्डरलाई पैसा दिएर पनि बाँच्दा रहेछन् अनि तपाईँको जुन कति बैठकमा माओवादीले छ नि यो सुराकी गरौँ भनेर मार्थे नि याद छ त्यो चाहिँ कस्तो हुँदो रहेछ भने नि अब मलाई त माओवादी फिटिकै मन नपर्ने होइन अब गोपाल किराँतीलाई मैले कहीँ देखेँ अब के भन्छु गोपाल किराँती फलानु घरमा बसिया छ है भनेर मैले त सुराक दिएँ नि त अनि त्यो चाहिँ थानाको प्रमुखले अथवा सेनाको प्रमुखले के गर्दैन ओ किराँती कामरेड कहाँ हो तपाईँ त्यो फलानु घरमा बसिया छ कसरी थाहा भयो तपाईँलाई त्यो डिल्लीराम खनाल भन्ने मान्छेले यहाँ तपाईँको यहाँ सूचना दिन आएको छ अब डिल्लीराम खनाल बाँकी राख्छ त गोपाल किराँतीले भने यसरी सेन्डिङ हुन्थ्यो ठुला बडाको र तपाईँको चाहिँ भनाइ छ कम्युनिस्टहरूले नै गीत गाउँदै हिँड्थे नि इन्द्रजी धनीलाई मात्रै चैन रहेछ यहाँ गरिबलाई एन छैन यस्तोमा चलन धेरै दिन भए सहेर बसिन्न भन्ने गाना सुन्नुभएको थियो दुरत्न कुमार बान्तबाको जीवनमा आधारित थियो नि भनेको देउमाईको किनारमा भन्ने चाहिँ भिडियो फिल्म थियो एउटा होइन भनिसकेपछि एउटा संस्कृतमा भनाइ पनि छ तपाईँको है त्यसलाई नेपालीमा उल्था गर्दा चाहिँ बडाले जे काम गरे हुन्छ त्यो सर्वसम्मत छैन शङ्करको नङ्गा मगन्ते भेषा निन्दिता भनिन्छ कि भनेपछि यो चाहिँ सेनाका प्रहरीका चाहिँ तपाईँको चाहिँ यो जुन जुन चाहिँ नेताहरू भने पनि उच्च पदस्थ आदि इत्यादि भनेको छ नि यी सबैको चाहिँ सेटिङ हुन्छ कि मिलेमा त हुन्छ भाँडमा जाने चाहिँ तपाईँ हामी हौँ के सर्वसाधारण त्यहाँ एक दुई त्यस्तो भए पनि होला नाम बताउन चाहिँ म असमर्थ छु तपाईँलाई के बताउँ भने युद्धकालीन माओवादी पार्टीको केन्द्रीय सदस्य पछि पोलिट ब्युरो सदस्य अब पछि बुझ्यो उहाँले भन्नुभयो उहाँले मासिक 50,000 भारु तल खानुहुन्थ्यो यो पनि भन्थ्यो किनभने त्यसो नगरिकन ओसार पसार गाह्रो पऱ्यो भनेको त सेनाले ट्रकका ट्रक होइन कि हामी त पैसा धरेर ल्याइथ्यौँ यहाँको ब्याङ्क कब्जा गऱ्यो अब त्यसले उपचार गर्नु पऱ्यो बिरामी त्यहीँ पठाउनु पऱ्यो अब त्यो गोलीगठाहरू के चाहिने त्यसरी खरिद गरेर चाहिँ हामी ल्याउँछौँ सामानहरू त भइसकेपछि त्यस्तो थियो अब युद्धमा सबै कुरा जायज हुन्छ भनेर भनिन्छ हाम्रो लागि हाम्रो त्यो युद्ध थियो अर्को मैले तपाईँलाई भन्न खोजेको चाहिँ के भने नेतृत्व गर्ने मानिसहरू व्यवस्था परिवर्तनको लागि नेतृत्व गर्ने मानिसहरू जिम्मेवार हुन सकेनन् देश र जनताप्रति प्रतिबद्ध हुन सकेनन् त्यसको परिणाम यो अहिले देखिँदैछ अब त्यसैले हामी अब कसरी जिम्मेवार हुने होला भनेर हामी चिन्तन मनन अध्ययन गरिराखेका छौँ तपाईँको के भने राणा शासन बेठिक छ भन्नेले ठिक गर्नु पर्थ्यो नि त 7 सालपछि राणा शासन बेठिक 7 सालमा खारेज भयो त्यसपछि संसदीय प्रजातन्त्र जसको सञ्चालक चाहिँ नि नेपाली कङ्ग्रेस ठिक भएन ठिक नभएकैले 17 सालमा काङ्ग्रेस बेठिक महेन्द्रले कदम उठाए त हुँदै आउँदाखेरि चाहिँ नि 30 वर्ष लगाएर हामी त्यो अवधिमा हामी जन्म्यौँ पञ्चायती व्यवस्था यो निर्दलीय पञ्चायती व्यवस्था ठिक छैन भनेर आन्दोलन गरे हाम्रो पुस्ताले 46 सालमा त्यो बेठिक खारेज भयो अनि त्यसपछिको चाहिँ त्यो संसदीय पुनर्स्थापित प्रजातन्त्रको सञ्चालक चाहिँ काङ्ग्रेस र एमाले ती पञ्चभन्दा ठिक हुन सकेनन् नभइसके पछाडि हामीले जनयुद्ध माओवादी आन्दोलन सुरु गऱ्यौँ सुरु गर्दाखेरि 3 कुरा बेठिक नेपालमा राजा बेठिक काङ्ग्रेस बेठिक एमाले बेठिक 64 सालमा नेपाली जनताले पहिलो संविधान सभामा माओवादीको त्यो अपिललाई अनुमोदन गरेकै हो अब पछिल्लो समयमा माओवादी ठिक हुन सकेन माओवादी ठिक हुन नसकेपछि यी प्रश्नहरू खनालजीहरूलाई त्यसमा चाहिँ नै त्यो अङ्ग्रेजीमा भन्दा स्पेस प्राप्त भयो अरूहरूलाई पनि स्पेस प्राप्त भएको छ यसको जिम्मा त्यो बेलाको प्रचण्ड बाबुराम वैद्य अब पोस्टबहादुर त बितिहाल्नुभयो बादलहरूले लिनुपर्छ जो जीवित हुनुहुन्छ जुन उहाँहरू चाहिँ नि जुन हरकत गरिराख्नु भएको छ भनिसकेपछि त्यो बेला के गरे कसो गरे सबै कुराको चाहिँ दोषभागी हामीलाई बनाउनु खोजेर त पाइँदैन मैले प्रकाश पार्छु मैले खण्डन गर्छु मैले स्पष्ट पार्छु हजुर खनालजी तपाईँले केही भन्न खोजिरहनु भएको थियो होइन के छ यो 10 वर्ष जुन उहाँहरू चाहिँ जनयुद्ध भन्नुहुन्छ नि म चाहिँ धनयुद्ध भन्छु होइन किनभने त्यो समयभरि भनेकै चाहिँ मुलुकभरि लुटी ल्याए भुटी खाए मात्रै गरे यिनीहरूले होइन
र एउटा कुरा के हो भने जस्तो तर लुटी ल्याए भुटी खायो भन्दा पनि अहिले जुन तपाईको वाक स्वतन्त्र छ तपाईले जुन ठगमा चाहिँ उठेर चाहिँ को एउटा छाती फुलाएर बोलिरहनु भएको छ हैन समानुपातिक सिस्टम आको छ एउटा त्यही समानुपातिक चाहिँ घाडो हो तपाईको छोरा पनि राष्ट्रपति हुने हैसियत बनाएको छ त माओवादी जनताले आम सर्वसाधारण जनताले पाइयो के भन्ने कुरा हो के बोल्न पाइयो भन्छन् के बुद्धिप्र इन्द्रका बाबुले चाहिँ बनाइदिया हो यो तर हिजो निश्चित एउटा परिवार भित्र रहेका राज संस्था प्रणाली चाहिँ आज एउटा गरिबको छोरा राष्ट्रपति राष्ट्रप्रमुख हुने जनतालाई चाहिँ के भन्नु भने ल विद्यादेवी भण्डारी एउटा सर्वसाधारण जनताको छोरी चाहिँ राष्ट्रपति भइन रे भन्या के त्यो भोजपुरका जनताले पाए चाहिँ के त्यो चाहिँ मलाई जवाफ दिनु नि त त्यो चाहिँ व्यक्तिगत हिसाबले त्यो उन्नति प्रगति के भयो नि सिस्टम सुन्नु सुन्नु सिस्टम आरे के गर्नुहुन्छ तपाई 25 खर्बारिन पुर्याइ सके मुलुकको चाहिँ तपाईको कुल बजेट भन्दा चाहिँ तपाईको चाहिँ नि व्यापार घाटा बढी भइसक्यो के यही यही हो परिवर्तन र अर्को कुरा जुन तपाईहरुले चाहिँ गोरु काट्ने यलम्बरको आदि दिवसमा भन्नु पनि हैन यलम्बर प्रति मेरो उच्च सम्मान छ है फेरि म चाहिँ नि त्यसरी चाहिँ नि जस्तो धरानमा जाँदा खेरि बुढा सुब्बा एकपल्ट दर्शन नगरी चाहिँ त बुझ्दैन है जस्तो फाल्गुनन्द जुन हुनुहुन्छ नि जस्तो स्वामी प्रपन्नाचार्य काले राई उहाँ चाहिँ मेरो घरमा पनि आउनुहुन्थ्यो बुवासँग भेटघाट भइरहन्थ्यो म सबै प्रति चाहिँ एकदम त्यस्तो त दाया बाया त्योहरूलाई चाहिँ नि जथाभावी बोलेर हिँड्ने कुरो पनि भएन तर गोरु काट्ने कुरा गरिरहँदाखेरि एउटा म तपाईँलाई दुईवटा उदाहरण दिन्छु एउटा काभ्रेको बिर्ता देउराली त्यहाँ भएछ के भनेदेखि दुईजना चाहिँ माओवादीकै कमान्डर र सहायक कमान्डर छन् तामाङ केटाहरू गाउँभरिका छेत्री बाबुलाई भेला पारेछन् कि भेला पारेछन् किन भेला पारे अरे भन्दा गाई काट्छन् अब त हामी त एकदम परिवर्तनकारी होइन क्रान्तिकारी अग्रगामी छलाङ मान्दैनन् नि खान बन्दुकको गोली खाने कि गाईको मासु खाने हार्नुहोस् भनिसके पछाडि ज्यान जोगाउन खाएछन् सबैलाई खुवायो टोटल त्यस पछाडि तपाईँको के भएछ भनेदेखि त्यो स्वास्नी चाहिँ थाहा पाइछन् ठुक्क पापी तैँले त बन्दुकको चाहिँ बलमा चाहिँ यो गरेछ गाउँमा होइन मरिजा त हप्ता दिनभित्रैमा मर्छस् पनि त पापाले भनेर चाहिँ सरापे अरे त्यहाँदेखि पर्सिपल्टै केटाहरू चाहिँ आएर चाहिँ त्यहाँ तामाकोसीमा चाहिँ सुनकोसी तामाकोसी हुन्छ नि पौडी पौडी खेलेर चाहिँ मजासँग त घाममा यसरी चाहिँ आँखामा रुमाल घाम पर्छ भनेर छेक्नको लागि यसरी बसे अरे कसले चाहिँ सूचना दिएछ पाँच खाल ब्यारेकलाई सेना चाहिँ सुइँ गयो वारीबाट चाहिँ त्यो लेन्स मिलाएर ढक्का गरेर चरा खसे जस्तै खसे हप्ता दिनमा त स्वास्थ्य पनि अर्का ठाउँ पहिल्याइदिए एउटा घटना यो छ यसरी चाहिँ तपाईँको अपराध गरेर तपाईँको चाहिँ नि कोरो ढिकुरोमा बस्ने बिचरा चाहिँ त क्रियापुत्रीलाई पनि निकालेर चाहिँ काटेका छन् नि मारेका छन् नि कुरा बुझ्नु भएन अब यो संस्कार संस्कृति यो देशको अस्तित्व समाप्त पार्नकै लागि चाहिँ तपाईँको प्रचण्ड बाबुराम भन्ने चाहिँ यिनीहरूलाई चाहिँ आँखा हुन् हो नि तपाईँको भनाइयो र त्यसमा सँगसँगै चाहिँ आगोमा घिउ भन्छन् नि माधव नेपाल पनि तिनै हुन् देउवा पनि तिनै हुन् के फरक छ र अर्को घटना भोजपुरको घटना म भनिदिन्छु गाउँठाउँमा त यसो चाहिँ नि गाईबस्तु चराउन गइन्छ नि त गोठालो माओवादीको एक भोल आएछन् कि आइसके पछाडि चाहिँ भर्खर बिहा गए कोराली बाछी पनि भएको चाहिँ गाई पिट्न थालेछन् किन पिट्या खान अनि यसरी चाहिँ पिटेर मार्ने हो बन्दुक छ नि त्यसले बरु हानेर मार किनभने माया हुन्छ नि ड्याम ड्याम पिट्याएछन् पिट्याएछन् है अनि यो बन्दुकको गोली कहाँ त्यति सजिलै चाहिँ यो गाईलाई चाहिँ हामी खर्च गर्छौँ यो त चाहिँ रगतसँग साटेको दुश्मनसँगको चाहिँ दुश्मनसँग रगतसँग साटेको चाहिँ यो त दुश्मनलाई पो प्रहार गर्ने भनेर चाहिँ त्यसरी चाहिँ नि त्यहाँ पनि त्यस्ता घटनाहरू घटेका छन् र अर्को कुरो माओवादीको त तपाईँको चाहिँ के हो भन्दाखेरि माओवाद भन्छ नि यिनीहरूले उत्पादनमा जोड दिनुपर्ने हो नि त होइन माओको देशमा त त्यही छ नि त विश्वमा सबैभन्दा अहिले चाहिँ तपाईँको चाहिँ जिडिपीमा त चाहिँ चिन एक नम्बरमा छ नि त माओको देश यहाँ त तपाईँको चाहिँ भएभरका उत्पादन हुने क्षेत्रहरू नि सबै चाहिँ 10 वर्षमा सिद्धिया हो सेटिङमै सिद्धिया हो कङ्ग्रेसले चाहिँ तपाईँको सरकारी चाहिँ उद्योग धन्दा कल कारखाना सिद्ध्याएकै हो तपाईँको चाहिँ एमाले चाहिँ यो जुन छ नि यो प्राइभेट क्षेत्रका त्यो गलैँचा होइन यो मोजाक टाइल्सहरू आदि इत्यादि थुप्रो थियो नि त यो जिफन्ड भन्ने छ कि यिनीहरूको एउटा चाहिँ आपराधिक संस्था यहाँ के गर्यो भने मजदुरका हकी भन्दै चाहिँ त्यो सारा कारखाना बन्द गराइदिए होइन बन्द गराइसके पछाडि त बिचरा बेरोजगार भए अनि भोकै मर्नुभन्दा बरु बन्दुक खान बन्दुकको गोली खाएर मर्छु भनेर चाहिँ धेरै मजदुरहरू पनि चाहिँ तपाईँको चाहिँ माओवादीका को उसमा क्याम्पमा छिरेका छन् कि हजुर जस्तै पूर्व मन्त्रीज्यू दरबार हत्याकाण्ड माओवादीले गराएको होइन एउटा स्पष्ट गर्नुपर्छ अर्को वीरेन्द्रसँग सम्बन्धित प्रश्न के भने अब उदार राजा लोकतान्त्रिक राजा प्रजातन्त्रवादी राजा भनेर खुब ढोल पिटियो तर के भनेदेखि खुट्टी देखिएकै हो 47 सालको संविधान जारी हुँदा टेलिभिजनमा दुनियाँले देखाएका छन् कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीले संविधानको मस्यौदा लगेर
राजाले चाहिँ नि के भन्दै के पेश गर्नुभयो गर्दाखेरि त्यो नलिएर वीरेन्द्रले आफ्नो गोजीको संविधान झिकेर पढ्याउ कति लोकतान्त्रिकको वीरेन्द्र त्यसो हुनाले चाहिँ यी पनि थोरै प्रश्न छैनन् र पछिल्लो समयमा प्रचण्ड बाबुरामले जो गरिराखेका छन् त्यसमा अघि नै मैले भने हामी जिम्मेवार छैनौ तर जनयुद्धको विषयवस्तुमा त्यो महान जनयुद्ध थियो मैले के भन्दै चाहिँ यो यो खनालजी सँग होइन तपाईको टेलिभिजन मार्फत चाहिँ के भने सुकदया थारूलाई समानुपातिकबाट सांसद बनाइयो संविधान सभाको के भन्दै सदस्य बनाइयो कमैयालाई अब माया चेपाङलाई बनाइयो उदयपुरको चाहिँ के भने विमला मिजारलाई बनाइयो सप्तरीको चाहिँ असरफी सदालाई बनाइयो के अपराध गरियो पहिले आएर शेरबहादुर पहिले चाहिँ अपराध मैले भने हैन पहिले पहिले भन्नु खोजे भने पहिले आएर शेरबहादुर देउवाले 200 वर्ष पछाडी त धकेल्यायो नि यो 10 वर्षले अनि त्यो बेला राजाले त कति अगाडि बढाएको थियो त 2057 सम्ममा एसियाली मापदण्डमा पुर्याउने भने खै एसियाली मापदण्ड पुर्याउ थोरै हामीले रोक्यौ एसियाली मापदण्ड 17 सालदेखि 28 साल सम्म जे जति चाहिँ मुलुकमा भयो त्यस पछाडी हुन सकेर त म पनि स्वीकार छु तर एउटा कुरा के हो भने राजाले चाहिँ संविधान चाहिँ तपाईको चाहिँ किशुनजीले दिएको जुन भन्नु भनि हेर्नुस् अहिले पनि म सम्झिन्छु झलझली कृष्ण प्रसाद भट्टराईले संविधान जारी गर्दाखेरि अन्तर्वार्ता उहाँले भने पनि हो सेनाका जनरलहरू आएर मलाई थर्काउँथे तर मैले चाहिँ नि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र यो चाहिँ नि कङ्ग्रेसको चाहिँ मूल एजेन्डा हो यो ट्र्याकभन्दा हामी बाहिर जान्नु भनेर किशुनजीको त अन्तर्वार्ता अहिले पनि सुरक्षित नै छ नि होइन राजा वीरेन्द्रलाई के भयो अब चाहिँ नि त्यति बेला चाहिँ भनिएका चाहिँ तथाकथित कम्युनिस्ट अहिले पनि कम्युनिस्ट नै भन्छु नि कहाँ कम्युनिस्ट कम्युनिस्टको चरित्र यो हुन्छ कम्युनिस्टले भनेको विषय जहिले पनि म भन्ने गर्छु उत्पादनमा जोड दिन्छ तपाईँहरू कम्युनिस्ट नै हो त अब वर्तमान अहिले पनि होइन मलाई अझै पनि भन्नु उहाँले उहाँले भनेको पनि त्यो लागू हुन्छ ठुलै क्षेत्रमा तर सबैतिर त्यो लागू हुँदैन अब कम्युनिस्ट भनेको के हो पुष्पलालदेखि सुरु गर्नुपर्छ र म पुष्पलाललाई बढ्ता सम्मान गर्ने कार्यकर्ता हुँ त त्यसो गर्दाखेरि उहाँहरू जे भनिराख्नु भएको छ त्यसमा आपत्ति होइन त प्रसङ्ग आउँदाखेरिको हकमा चाहिँ जनयुद्धलाई अपराधीकरण गर्न खोजेर यो देश अगाडि बढ्दैन उभो लाग्दैन अब प्रचण्डलाई जसरी पनि प्रधानमन्त्री हुनुपर्ने अब नाता परिवार दुनियाँकै छ त्यो त प्रचण्डलाई जान्ने कुरा भयो त्यो बेला राम्रै थिए राम्रै भयो उनीहरूलाई हामीले साथ दियौँ हुँदै अब नराम्रो गर्न थालेपछि हामीले छोडिदिउँ नराम्रो भने खास गरी सिद्धान्त छोडेपछि यो पहिचानको मुद्दा छोडिसकेपछि त्यसरी त भन्न मिल्दैन तपाईँ त त्यसो भएदेखि पृथ्वीमा टेक्नु भएन माथि चाहिँ अन्तरिक्षमा जानु पर्यो यो गुरुत्वाकर्षण बाहिर जानु पर्यो अनि प्रचण्डको सिद्धान्त के थियो तपाईँको प्रहार गणतन्त्रमाथि होला तपाईँ तागत पुर्याउनु खारेज गर्नुहोस् म त के भन्दा यो खारेज गर्न यो गणतन्त्र खारेज गर्न दिने छैन यसको रक्षा र प्रचण्डसँग हाम्रो मिल्ने भनेको त्यहाँनिर चाहिँ हो अरू विचार नमिले पनि र यसको विकास गर्नुपर्छ यो गणतन्त्रलाई समाजवादी गणतन्त्रको विकास गर्नुपर्छ तपाईँ यसो सुन्नुहुन्छ जस्तो कङ्ग्रेसले चाहिँ प्रचण्डलाई किन सपोर्ट गरे अरे थाहा छ किन गरे संविधान रक्षाका लागि अरे उहाँ गणतन्त्र रक्षाको लागि भन्नुहुन्छ अर्को के भन्छ लोकतन्त्र रक्षाको लागि भन्छ अर्को चाहिँ नि प्रजातन्त्र रक्षाको लागि भन्छ अनि देश र जनताको रक्षाको लागि चाहिँ को आयो भने कि खै विचार अनि त्यो चाहिँ पृथ्वीनारायणदेखि हिजो अस्तिसम्म त्यो सुगौली सन्धि कसले गर्यो अनि सुगौली सन्धिमा लालमोहर लगाउने को हो थोरै मेरो पुर्खा हो थोरै दलित जनजाति मधेसी र चाहिँ पश्चिमका खसहरू हुन् सुगौली सन्धि गर्ने अनि सुगौली सन्धि गर्ने त त्यसो हुनाले चाहिँ समग्रमा हेर्नुपर्छ समग्रमा हेर्नुपर्छ तपाईँको चाहिँ नि अब लडाइँमा चाहिँ अब भयो अब हामीले हार्यौँ होइन त्यसका बावजुद पनि भीमसेन थापा दृढतापूर्वक चाहिँ प्रतिरोधमा रहेको बेला दरबारले खटाएको होइन चन्द्रशेखर उपाध्याय चाहिँ के भने त्यो गजराज मिश्र दरबारले खटाएको राजगुरु त्यसलाई सजाय किन गरिएन त भीमसेन थापालाई तर्पाएर मर्न किन लगाइएको इतिहास मसँग पनि मैले नि हेरेको छु होइन भीमसेन थापा यो देशको नामध्येष रह्यो यस्तै यस्तै देशद्रोहीले त्यो बेलादेखि ठाउँ पाउँदो रहेछन् त्यति मात्र होइन माथाबार सिंह थापाको पनि हिस्ट्री छ नि त मसँग भनिसके पछाडि मा कार्ल मार्क्स तपाईँहरू चाहिँ अब भौतिकवादी भन्नु कार्ल मार्क्सले नि उनको चाहिँ पुस्तकमा लेखेका छन् होइन जङ्गबहादुर राणा चाहिँ बेलायतको वफादार चाहिँ दास हो भनेका छन् कुकुर हो भनिसके पछि के भन्ने अब भरमाथि यो देश र जनताका विरुद्ध चाहिँ विदेशीको दाना पानी खानेहरू नि शासन सत्तामा बसेर तपाईँ हामीले दुःख पायौँ कि हामी यो बात त्यो बात दायाँ बात बायाँ बात भन्दै हिँड्छौँ होइन आखिर भयो चाहिँ के भने कि
जुन देशको तपाईको कृषि प्रधान देश भनिन्छ यो यो बहस गर्न जरुरी छैन जस्तो पञ्चायती कालमा के थियो भन्ने के पोलिटिक्स इज डर्टी गेम राजनीति भने घिन लाग्दो खेल हो भनेर पञ्चहरुले राजाहरुले आफ्नो सत्ता आफ्नो कब्जामा राख्न चाहेका थिए हामीले विद्रोह गर्यौं पहिले चाहिँ खनाल जीहरुको भर्सन त्यही हो राजनीति नगर बादै छैन भने बिना बादको पनि हुन्छ अनि यहाँ त तपाईको त देशलाई कंगाल दरिद्र बनाउन बाहेक केही जाने छैन त अब तपाई आफ्नो ताकत प्रयोग गर्नुस् म आफ्नो ताकत प्रयोग गर्छु दलीय व्यवस्था तपाई अहिले 17 साल खत्म गर्न सक्नुहुन्न दलीय राजनीति हुन्छ ला आफ्नो तरिकाले प्रयास गर्ने हुन्छ यद्यपि तपाईको पनि तपाईको धैर्यताको बात कुन दिन फुट्छ त्यति बेला कता कुन छालमा कता फुट्छ त्यो हामीलाई पनि थाहा छ जनतै भनेर देशै भनेर चाहिँ नि जीवनको मुख्य समय गुजारेर आइयो त्यो पनि तपाईको जनता भनेर चाहिँ अलमल ल्याकै हो एमालेको पनि त्यही हो माओवादीको त अब भनेर नै परेन तपाईको चाहिँ नि कस्तो हुँदो रहेछ भने नि सर सानो ज्यादा बडो भने फुर्ती ढाँचा बढाउँछ उर्लन्दो खरे हेर कतिको गडगडाउँछ भन्छ नि तपाईको चाहिँ नि 48 सालमा आरसी थिएन जनमोर्चाको पछि त्यही माओवादी भयो हैन अब त नि 64 मा आएर ठुलो भइदियो त तपाईको दुध उम्लिराखेर त धेरै देखिन्छ नि अब पोखियो त अब अहिले अब एमालेको पनि त्यही हो त नि तपाईको चाहिँ नि पहिले पुष्पलालको नाम लिनुभयो 4 सिट हो जम्मा 15 सालको चुनावमा अब अहिले अलिकति आछन् गडगडा आछन् इनेर चाहिँ नि तपाईको चाहिँ यो पनि पोखिन्छ अनि इनेर पनि पोखिने हुन् हजुर म करिब करिब अन्त्यतिरमा आछु अब कन्क्लुजनतिर जाउँ हैन के छ त खनाल सर तपाईको भनाइ के छ कन्क्लुजनतिर आएमा कुन विषयमा जस्तै उहाँहरुको किराँत देश मै उठान गरेथ्यो नि हामी किराँत यस्तो किराँत देश भन्दा पनि यस्तो मैले भन्न खोजेको थिए किराँतीहरु एउटा पुरानो सभ्यता मध्येको एउटा चाहिँ सभ्यता हो हैन त्यो हामीले स्वीकार्नु पर्छ र किराँतहरुले पनि जति बेला चाहिँ यो मुलुकमा चाहिँ शासन गरे नि अहिले पनि भन्छु म त्यति बेला पनि देशको नाम चाहिँ नेपाल नै थियो के शासन चाहिँ किराँतीहरुको थियो हैन 32 भ्रष्टाचारले शासन गरेको देश गरे नि त तपाईको चाहिँ नि यलम्बर देखि जिते दास्ती सम्म चाहिँ हिस्ट्री त छ नि त किराँतहरुको हैन त्यति बेला नि नाम नेपालै थियो हैन अब त्यो चाहिँ अब के गर्न खोज्नु भयो उहाँहरुले उहाँसँगै कुरा गर्न खोज्नु भयो सर सरको भनाइ छ अन्तिममा म सोलुखुम्बुको सोताङमा जन्मे त्यहाँ एउटा क्षेत्री बोजू हुनुहुन्थ्यो कहिले काहीँ आउँदा जाँदा हाम्रो घरमा दुधकोसी छेउमा हाम्रो घर बास बस्नु हुन्थ्यो उहाँ जाँदै गर्दा पश्चिमतिर जाँदै गर्दा नेपाल हिँडेको भन्नुहुन्थ्यो अनि फर्कँदाखेरि चाहिँ नेपालबाट आएको भन्नुहुन्थ्यो काठमाडौँ यो उपत्यका त नेपाल भयो तर चाहिँ के भने यो अहिलेको जो नेपाल हो सबै चाहिँ नेपाल थिएन त त्यसो गर्दाखेरि चाहिँ अब किराँत देश जागरण भनेको सुरुमै भनियो प्रदेश नामकरण गरिदिएको भयो प्रश्नै चाहिँ उठ्ने थिएन कहाँबाट गर्छन् भने तपाईको चाहिँ नगरेपछि त प्रश्न राख्नु पर्यो त लिम्बुहरु लिम्बुवान हुनु पर्छ भन्छन् गर्न पाउनु पर्छ अनि यता यहाँ सुन्नु न लिम्बुवान पाउनु पर्छ उहाँहरुले त कति बेजु बनाइदिए प्रचण्डले भने नि यहाँ सुन्नुस् है अरुण पूर्वका नौ जिल्ला लिम्बुवान भन्नु हो अनि अरुण पश्चिमका चाहिँ तपाईको चाहिँ आठ जिल्ला खुम्बुवान भन्दिए हो नि अब ती फुटाइदिए के लिम्बुवान र खुम्बुवान अनि तल के भन्छन् अब झापा मोरङ सुनसारी पनि पर्यो नि त लिम्बुवानमा होइन अनि त्यो चाहिँ झापा मोरङ सुनसारी चाहिँ कोचिला प्रदेश बनाएको छ अनि समग्रमा चाहिँ तपाईँको लिम्बुवान भनेर लगाइदिए यी यति बेकुप बनाउँछन् अब यिनीहरूकै कुरा सुनेर हिँड्ने कि वास्तविकता चाहिँ के हो होइन यथार्थ के हो त्यो धरातलमा टेकेर अगाडि बढ्ने किराँत देश हुनुपर्छ लिम्बुवान देश हुनुपर्छ कोचिला देश तामसालिङ खसान मगना तमुवान फरुवान ख के भनेदेखि मधेस देश हुनुपर्छ देशहरूको एकीकृत चाहिँ नि महासङ्घ नेपाल बन्नुपर्छ तपाईँको भनाइयो हुन्छ सर हुन्छ हामी निकै लामो गर्दाखेरि चाहिँ हामी टाटपल्टी सक्यो हुन्छ नि के भन्छन् थाहा छ शासकहरू यो त अञ्चलाधीशको प्रदेश हुनाले यो मुर्दाबाद मधेस बाहेक छ प्रदेश सङ्घ नै तपाईँको चाहिँ के धान्न सकिएन होइन अब उहाँ चाहिँ अब चाहिँ 126 जो जात जातिहरू छन् तपाईँको पनि व्यवस्थाको चिन्ता नगर्नुहोस् होइन मलाई होइन यस्तो छ नि त तपाईँको चाहिँ कतिपयले चाहिँ के भन्थ्यो भने तपाईँलाई जस्तो मलाई पनि ठाउँ चाहिँ छ भन्नुभयो स्थान तोकिदिनु पहिले जुलुस के लाग्छ भने छेत्रीलाई फाँसी बाहुनलाई काँसी छेत्री बाहुन चाटिन्छ आलो रगा होइन छेत्री बाहुन काटिन्छ आलो रगा चाटिन्छ भनेर पनि हिँडे माओवादी टोलीहरू होइन माओवादी होइन माओवादी होइन अरूहरू विभिन्न समूह मैले अघि सुरुमै भनेको थिएँ नि यहाँ गाई काटेर खान पाउनुपर्छ गोरु काटेर खानुपर्छ मूल परिवर्तनकारीहरूले त्यो भनेको होइन कुनै त्यो घुसपेट होला होइन घुसपेट त सबै घुसपेट हेरेर त हुने त विभिन्न समूहले त्यसो भने त्यसमा देखेका यो त जो छ नि अहिले त सबै सत्ता पक्ष तपाईँको चाहिँ प्रेम सुवाल र चित्रबहादुर केसी मात्रै अहिले चाहिँ तपाईँको प्रतिपक्षमा देखेँ नि यी सबै एउटै हुन् नि यी सबै अराष्ट्रिय तत्त्वहरू हुन् यी राष्ट्रिय तत्त्वहरूलाई नेपाली जनताले चाहिँ निमोट्न सकेन भने यो राष्ट्रको अस्तित्व सकिन्छ क्लियर कुरा त्यही
अब त्यो चाहिँ काटिन्छ र चाटिन्छ माओवादीले कहिले भनिएन भनिएन अप्रचण्ड भनेर हैन प्रचण्डले बेकुफ बनाए भन्ने कुरामा चाहिँ म सहमत छैन नरौ को प्रश्न के भने देखि अब जन्मले होइन कर्मले मानिसको भूमिका निर्धारण गर्छ मेरो म मार्क्सवादी कार्यकर्ता भएको हुनाले त्यसैले ब्राह्मण भएर चाहिँ ब्राह्मण कुलमा परिवारमा समुदायमा जन्मउनु आपत्तिको विषय भएन किनभने आमाको कोख रोजेर जन्मन पाइदैन अब ब्राह्मणको त के हो भन्दै कि चाहिँ नि ब्राह्मणको समाजवादी व्यवस्थापन बारे भनेर म एउटा कार्यपत्र लेख्दै छु त्यो छ त्यो चाहिँ को गोष्ठीमा तपाई आइदिनु पर्छ नेपालमा बाहुनको त्यही हो स्थान बस बहसको लागि यहाँ दुबै जना धेरै धेरै थ्याङ्क यू सर धन्यवाद धन्यवाद